फुलबारीको एक चिया कारखानामा चोरी भएको घटना प्रकाशमा आएको छ। चोरी भएको मालिकले गत 18 जनवरीको दिन एनजेपी थानामा एक प्राथमिकी दर्ता गराएका थिए। प्राथमिकीको आधारमा चोरीको घटनाको अनुसन्धानमा जुटेका एनजेपी पुलिसले फुलबारीको माइकल मधुसूदन कोलोनीबाट रिन्टु सरकार उफ गोपाललाई पक्राउ गरिएको छ भने आरोपीबाट पुलिसले 16 केजी चियापत्तीको प्याकेट पनि जफ्त गरेको जानकारी प्राप्त भएको छ। যখন খবর থাকে তা ঢেলে খবর থাকে, যখন থাকে না দিয়ে দেবে। কি নাম কি নাম?